कार्यक्रम कान्तिपुर आजमा स्वागत छ म बद्री गौतम पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा अब खराब आचरण गर्ने प्रहरीहरूमाथि हुने गरेको कारवाहीको प्रसंग प्रहरी संगठनको सबैभन्दा धेरै आलोचना प्रहरी भित्र मौलाउँदै गएको खराब आचरणको कारण भएको बताइन्छ सामान्य ओहदादेखि प्रहरीको माथिल्लो निकायसम्म रहेका प्रहरीका गलत क्रियाकलापको कारण कतिपय अवस्थामा प्रहरी संगठन बदनाम बनेको छ कानूनको पालना गर्ने गराउने र समाजमा अमन चयन कायम राख्ने महान अभिभारा पाएको प्रहरी संगठनभित्र हुने गलत कार्यलाई रोक्न प्रहरीहरूमाथि कारवाही पनि नभएका होइनन् रञ्जन कार्कीको छायाङ्कनमा दीपक खरेलको यो रिपोर्ट प्रहरी प्रधान कार्यालयले प्रहरी आचरण विपरीत काम गर्ने 4,866 जना प्रहरीलाई कारवाही गरेको छ गएको भदौ 29 फागुन 18 गतेसम्ममा प्रहरी वरिष्ठ उपरीक्षक सहित 104 जनालाई निलम्बन गरिएको छ भने प्रहरी उपरीक्षक सहित 185 जना प्रहरी अधिकृत र जवानलाई नोकरीबाटै हटाइएको छ यति हुँदाहुँदै पनि प्रहरी अधिकृत र जवान आर्थिक प्रलोभनदेखि चोरीसम्मका घटनामा संलग्न भइरहेका छन् अनि यो चाहिँ अब प्रहरीले जनतालाई प्रत्यक्ष सेवा दिँदाखेरि आफू ठिक भएन भने सेवा प्रवाहको जुन प्रभाव हुन्छ त्यो घट्छ र अहिले चाहिँ सञ्चार माध्यमहरूले पनि प्रहरीले गरेका काम अथवा नकारात्मक कामहरू चाँडो क्याची हुन्छन् पिक गर्छन् त्यसले गर्दाखेरि अब यो यही कुराहरूलाई लिएर विभिन्न घटनाहरूलाई लिएर अहिलेसम्म भएका काम कारबाहरूमा यो वर्षभित्रै 1,000+ बेसी प्रहरी कर्मचारीलाई कारवाही भएको छ जसमध्ये अब धेरै सिनियर अधिकृत पनि हुनुहुन्छन् र त्यसबाहेकहरू तलका अधिकृत पनि छन् यसमा चाहिँ आचरण व्यवहारदेखि लिएर यो चाहिँ नि आर्थिक प्रलोभन नपर्ने कुराहरूदेखि लिएर सबैमा चाहिँ नि इन्भल्भ भएका प्रहरी कर्मचारीहरूलाई कडाइका साथ कारवाही गर्ने काम भइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक रविराज श्रेष्ठ विदेशी मुद्रा तस्करीमा मुछिए तस्करी रोक्न खटिएका श्रेष्ठले आफै तस्करसँग मिलेर तस्करी गर्ने गरेको खुलासापछि निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढाइँदैछ महोत्तरीका तत्कालीन प्रहरी प्रमुख प्रहरी उपरीक्षक सञ्जय राज शर्मा र सुर्खेतका तत्कालीन प्रहरी प्रमुख प्रहरी उपरीक्षक गोविन्द राम परियार दुवैले आफ्नो कार्यकालमा जघन्य अपराधका दोषीलाई कारवाही नगरी उन्मुक्ति दिन खोजे दुवै अहिले कारवाहीमा परेका छन् त्यस्तै दोलखाका प्रमुख जिल्ला अधिकारीका सुरक्षाकार खेमराज प्रजाले त प्रहरी वर्दीकै आडमा दोलखा बजारमा श्रृङ्खलाबद्ध चोरी नै गरे प्रहरी थुनाबाटै फरार प्रजा आफै भागे वा अन्य प्रहरी अधिकारीको पनि संलग्नता खुल्ने डरले भगाइयो यसबारे प्रहरी प्रधान कार्यालयले अनुसन्धान गर्दैछ यसमा दुई तिनवटा पक्षहरू आउँछन् एउटा अब प्रहरीको जुन विद्यमान वर्तमान स्रोत साधन जनशक्ति यथावत छ त्यसमा कुनै परिवर्तन भएको छैन र त्यसलाई हुँदाहुँदै पनि अब गर्न सकिने तत्काल गर्न सकिने आम जनसमूहलाई चाहेको कुराहरू भनेको प्रहरी व्यवहारमा सुधार र यो चाहिँ प्रहरी व्यवहारमा सुधार चाहिँ नि प्रायोरिटीमा परेको छ अहिले पहिलो प्रायोरिटीमा परेर यस्तो अनुसार नागरिक सहायता डेस्कदेखि लिएर आदि सबै कुराहरू भएको छन् किनभने अहिले वर्तमान परिस्थितिमा राज्यको चाहिँ नि यो जुन एउटा स्थानीय अङ्गहरू छैनन् त्यो हुँदाखेरि सबैतिर रिप्रेजेन्ट गर्ने कतिपय कुराहरूमा कानुन हिसाबले प्रहरी मात्र हो र त्यस्तो अवस्थामा एउटा जो मान्छेलाई पीडित भाव हुन्छ उनीहरूलाई चाहिँ प्रहरीको पहुँच छोटो बनाइदिने बित्तिकै मानव अधिकारको सम्बोधन स्रोत हुन्छ त्यही अनुसारले प्रहरी चाहिँ नागरिक सहायता डेस्क स्माइली पुलिसिङ अनि व्यवहारमा सुधार आचरण व्यवहारमा सुधार जस्ता कार्यक्रमहरू अगाडि सारेको र त्यसबाहेक अरू मानव अधिकार सम्बन्धी विशेष जोड दिएर गर्ने प्रोग्रामहरूमा अधिराज्यभरि चाहिँ नि मानव अधिकार सेन्सिटाइजेसन प्रोग्राम थप पब्लिकसँग इन्टरेक्सन यो सामुदायिक प्रहरी पनि त्यसभित्रै आउँछ र भर्खरै मात्र भएको यो एउटा जुन कार्यशाला छ सम्मानित आयोगको अध्यक्ष स्वयं आएर छ यसमा चाहिँ भाग लिएर गर्नुभएको छ उहाँहरूसँगको सहकारीमा ह्यान्डबुकहरू प्रकाशित हुन्छ त्यो लगेर फेरि यो पटक पटक यो त हरेक पछि नयाँ प्रहरी आउँछन् सेन्सिटाइजेसनको पार्ट जुन कुरा उठ्यो त्यहाँ ती कुराहरूलाई दह्रो बनाउँदै जाने हो प्रहरीका काम कारवाहीमा शून्य सहनशीलता र कार्यक्षेत्रमा हँसिलो तथा शिष्ट प्रहरी अहिले प्रहरी मुख्यालयको प्रमुख एजेन्डा बनेको छ एक वर्षीय कार्ययोजनामा प्राथमिकताका साथ राखिएको यो एजेन्डा कतै एजेन्डामै सीमित हुने त होइन कारवाहीको तथ्याङ्कले त्यस्तै देखाउँछ प्रहरी उपरीक्षक 1 प्रहरी निरीक्षक 1 प्रहरी नायब निरीक्षक 5 प्रहरी सहायक निरीक्षक 7 प्रहरी हवलदार 15 प्रहरी जवान 144 र प्रहरी परिचर 12 नोकरीबाट हटाइएको छ 2 प्रहरी नायब निरीक्षक 4 प्रहरी हवलदार र
मात्र 12 जना प्रहरी जवानलाई बर्खास्त गरिएको छ। त्यस्तै ग्रेड रोक्का गरिएका प्रहरी निरीक्षक 1, प्रहरी नायब निरीक्षक 2, प्रहरी सहायक निरीक्षक 3, प्रहरी हवलदार 7 जना। ग्रेड घटुवा गरिएका प्रहरी सहायक निरीक्षक 1 जना। पदोन्नति नै रोक्का गरिएका प्रहरी नायब निरीक्षक 4, प्रहरी सहायक निरीक्षक 2, प्रहरी हवलदार 14 र प्रहरी जवान 61। पद घटुवा गरिएका प्रहरी सहायक निरीक्षक 1, प्रहरी हवलदार 6 र प्रहरी जवान 27। तल्लो टाइम स्केलमा घटुवा गरिएका प्रहरी उपरीक्षक 1, प्रहरी हवलदार 7 र प्रहरी जवान 53 जना र निलम्बनमा पर्नेहरू प्रहरी वरिष्ठ उपरीक्षक 1, प्रहरी नायब उपरीक्षक 2, प्रहरी निरीक्षक 2, प्रहरी नायब निरीक्षक 5, प्रहरी सहायक निरीक्षक 5, प्रहरी हवलदार 28, प्रहरी जवान 58 र प्रहरी परिचर 3 जना छन्। पुग नपुग 7 महिनाको अवधिमा प्रहरी प्रधान कार्यालयले करिब 5,000 प्रहरीलाई विभागीय कारवाही गरेको छ। प्रहरीका वरिष्ठ अधिकृतलाई जिल्लाको स्थलगत निरीक्षणमा पठाएर सङ्कलित तथ्याङ्क र प्रतिवेदनले प्रहरी अधिकृत भन्दा प्रहरी जवान र कनिष्ठ प्रहरी अधिकृतमा आचरणको कमी र आर्थिक प्रलोभनमा पर्ने गरेका घटना बढिरहेको उल्लेख छ। तर अवश्य एउटा 60,000 सङ्गठन, त्यसमा पनि विभिन्न कालखण्ड विभिन्न परिस्थितिबाट अगाडि हुर्केको प्रहरी सङ्गठन, यसमा चाहिँ यी कमी कमजोरी हामीसँग भएरै हामीले एड्रेस गरेको र एउटा वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी महानिरीक्षकको जुन एउटा बहाली गरेर त्यो पद लिइसकेपछि यसमा चाहिँ एड्रेस गर्नुपर्छ, यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने उहाँको धारणा अनुरूप एक वर्ष कार्यकालमा यो कुरा प्रायोरिटीका साथ राखेर अगाडि बढेको हो र यसमा चाहिँ दौडा टोली भन्दा पनि अब तत्कालै फिल्डमा जिम्मेवार अधिकृतलाई पठाएर त्यसबाट भएका कुराहरू दुई तिनवटा पक्षहरू आउने हुनाले त्यो पक्षहरू लिएर आएर ती सम्बन्धित अधिकृतहरूमाथि उनीहरूको गरे त्यो बेला भएको गरेको काम कारवाही अनुसारको चाहिँ प्रत्युत्तरमा त्यसको त्यसलाई करेक्सनको हिसाबमा विभिन्न पहल गर्ने कामहरू भएको छ। आम जनताको पहुँच र सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्ने नेपाल प्रहरी आर्थिक प्रलोभनमा पर्नु र वर्दीको दुरुपयोग गरेका घटना कानुनको शासनकै लागि हितकर मान्न सकिन्न। कानुनको पालना गराउने निकायले सबैभन्दा पहिले आफूले कानुनको पालना गर्नुपर्छ। अनुशासनको पाठ पढाउनेले पहिला आफू अनुशासनमा बस्नुपर्छ। प्रहरी सङ्गठनबाट राज्यले गर्ने अपेक्षा भनेको समाजमा शान्ति कायम राख्नु र गैर कानुनी गतिविधिलाई रोक्नु हो। तर प्रहरी सङ्गठनभित्रै गलत प्रवृत्ति मौलाउँदै गएपछि उनीहरूको स्वच्छतामाथि प्रश्न उठ्छ। खराब आचरण गर्ने उपर कारवाही त भएको छ, तर त्यो देखावटी मात्र नबनोस् भन्ने आम चासोलाई पनि प्रहरी सङ्गठनले बुझ्नुपर्छ। हवस् त, कार्यक्रमका बारे कुनै प्रतिक्रिया छन् वा कार्यक्रममा सान्दर्भिक कुनै विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी भोलि पनि विविध विषयवस्तुसहित आउने नै छौँ। हेर्न नभुल्नुहोला कान्तिपुर टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।